आखिर राजीनामा दिलाएरै छाडेछन्। 2 दिनको नाटक सुदन गुरुङ गृहमन्त्री बनाए भने अहिले मात्र सुदन गुरुङ बनाएर छाडिदिए। अस्तिसम्म तिमीहरू होइन विरोध गर्ने सुदन गुरुङलाई कम भन्दै थियो मान्छेहरूले। यिनीहरूले कसैले 5 करोड खायो, सुदन गुरुङले 5 करोड खाएको प्रधानमन्त्री बनाउनलाई सुशील आमाबाट भन्ने पनि यिनीहरूको ग्याङको हो। यिनीहरूले कम सुदन गुरुङको खेत गर्ने। सुदन गुरुङ एकताल कता इन्डिया कि कता सिक्किमको 2टा सुदन गुरुङ थियो त्यतिखेर। यिनीहरूले कम ट्रोल बनाएको थियो जिन्जी आन्दोलन। अहिले आएर चाहिँ अहिले फेरि सपोर्ट गरे जस्तो गरिरहेको छ। तिमीहरूले त कम खेत गरिरहेको यो माटो पार्टीकोले त सुदन गुरुङलाई। तिमीहरूले त केही नबोल्दा हुँदैन सुदन गुरुङको बारेमा त। सुदन गुरुङ जस्तो गर्नलाई त तिमीहरूको अध्यक्षले त अझै धेरै कति कुर्नुपर्छ। अध्यक्ष त्यति हो उसमा चाहिँ राम्रो काम गरिरहेको थियो र पानी ल्याएर खुवाएको थियो र धरानमा सबै जनताले वाह वाह गर्छन्। नत्र त खासै केही देखेको छैन। ऊ त डोजर रोकेर कोदालो बोकेर हिँड्ने मान्छे हुन्। त्यस्तो खाले मान्छेको अब विश्वास त गर्दै लाग्दैन मलाई चाहिँ। अब नेपाली जनताले गरे मात्रै।